Hello and good evening, friends. Today we are live again from Aussizz Elizabeth office. With me, I have our Nepalese team consultant, Mr. Lokendra Gurung. Hello. So today we are basically, I wanted to first introduce Lokendra because, you know, we have a lot of Nepalese students in Australia and they are struggling when it comes to course options, their future options. So we thought of, you know, because we do deal with students from different nationalities, so we wanted to bring out a Nepalese team especially to deal with Nepalese students. And recently, there are a lot of happenings in social media where, you know, students are concerned with the recent changes which has come for Nepalese students, some changes in terms of your financial and English requirements if you are studying vocational courses like certificate level courses, diploma, advanced diploma, all the vocational courses. There are certain changes which Mr. Lokendra is going to discuss with you in detail, so that, you know, if you have any questions in that regard, please put it in the comment section and we'll definitely answer those questions for you. But make sure you listen to this very patiently, and the whatever Lokendra discusses today, it's applicable only for students from Nepal, whether they are applying outside Australia or within Australia. I'll hand it over to Lokendra for the session today. Thank you. Thank you, Saru. Hello, my name is Lokendra Gurung. Since I'm dealing with only Nepalese student, I would like to speak in Nepali language. So, namaskar, mero naam Lokendra John Gurung. म यहाँलाई आज हिजो मात्र भएको केही चेन्जेस डिपार्टमेन्ट अफ होम अफेयर्सले ल्याएको रिगार्डिङ भेट कोर्सेसको लागि आएको चेन्जेसहरूमा केही डिस्कस गर्न जाँदैछु. फर्स्ट अफ अल, मेरो बारेमा भन्नुपर्दाखेरि म अजिज ग्रुपमा एज अ एजुकेसन कन्सल्ट्यान्टको रूपमा काम गर्दैछु र आज म नेपाली स्टुडेन्टहरूलाई केही न्यू इन्फर्मेसन अथवा आएको चेन्जेसहरूको बारेमा डिस्कस गर्न चाहँदैछु. सो यस्तै डिपार्टमेन्ट अफ होम अफेयर्सले चाहिँ नेपाली स्टुडेन्टहरूको लागि स्पेसली जो भेट कोर्स पढ्न चाहन्छन् अथवा भेट प्रोग्रामहरू पढ्न चाहन्छन् उनीहरूको लागि नयाँ रुल्स ल्याएको छ. द्याट इज, नेपाली स्टुडेन्टहरूको लागि यदि भेट कोर्स पढ्ने हो भने दे हेभ टु प्रोभाइड इभिडेन्स अफ फाइनेन्सियल डकुमेन्ट एन्ड इभिडेन्स अफ इङ्ग्लिस रिक्वायरमेन्ट स्किल्स. सो योभन्दा पहिला फ्रम अफसोर नेपालबाट एप्लाई गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले अहिलेसम्म सायद फाइनेन्सियल डकुमेन्ट आइएल्स कम्पलसरी बुझाएकै हुनुपर्छ, दो नेपाल लेभल टूमा भए तापनि. बट फ्रम अनसोर अहिलेसम्म प्राय स्टुडेन्टले अथवा कसैले पनि फाइनेन्सियल डकुमेन्ट एन्ड इङ्ग्लिस रिक्वायरमेन्ट नबुझाइकन पनि तपाईँहरूले भेट कोर्सहरू पढ्न पाउनुहुन्थ्यो. सो बिफोर गोइङ टु डिटेल, अब भेट कोर्स भनेको के हो त, सो कतिजनालाई कन्फ्युजन पनि भएको हुनसक्छ. सो भेट कोर्स इज अ भोकेसनल एन्ड टेक्निकल कोर्स विच स्टार्ट फ्रम सर्टिफिकेट लेभल 1 फलोड बाई सर्टिफिकेट लेभल 2, 3, 4 एन्ड देन आफ्टर डिप्लोमा, देन आफ्टर एडभान्स डिप्लोमा. सो आफ्टर ब्याचलर्स डिग्री यु क्यान अल्सो स्टडी भोकेसनल कोर्स, द्याट इज ग्रेजुएट डिप्लोमा एन्ड ग्रेजुएट सर्टिफिकेट. सो नेपाली स्टुडेन्टहरू अस्ट्रेलियामा धेरै नै छन्. सो इन टर्म्स अफ नम्बर नेपाल स्टुडेन्ट नम्बर 3 इन टर्म्स अफ होल इन्टरनेसनल स्टुडेन्ट इन अस्ट्रेलिया, एन्ड नेपाली स्टुडेन्ट होल्स अलमोस्ट 7% सेयर इन अस्ट्रेलियन एजुकेसन. आफ्टर मोस्ट अफ द नेपाली स्टुडेन्ट, अलमोस्ट मोर देन 30% नेपाली स्टुडेन्ट आर स्टडिङ बेड कोर्सेस. सो 30% स्टुडेन्टलाई एफेक्ट हुने गरेर यो नयाँ जुन रुल्स एन्ड पोलिसी आएको छ, सो एभ्रीबडी हेज टु अन्डरस्ट्यान्ड दिस. सो रुल्सहरू के के चेन्जेस छ, सो अब नेपाली स्टुडेन्टले अब इफ भेट कोर्स एप्लाई गर्न चाहनुहुन्छ भने के पढ्नुपर्छ अथवा कस्तो नयाँ चेन्जेसहरू आएको छ त. फर्स्ट आइएल्स अर पिटी विच इज इङ्ग्लिस स्किल, इङ्ग्लिस ल्याङ्ग्वेज स्किल. नर्मली भेट कोर्सेसमा एप्लाई गर्दाखेरि 5.5 आउने गर्नुपर्छ युजली इन आइएल्स. देन आफ्टर फाइनेन्सियल क्यापेसिटी, वेन इट कम्स टु फाइनेन्सियल क्यापेसिटी, इन्कम सोर्स, इन्कम सोर्स ट्युसन फी विच इन्क्लुड्स द ट्युसन, 1 year अफ ट्युसन फी, देन आफ्टर लिभिङ कस्ट, देन आफ्टर द ट्राभलिङ कस्ट, वान वे ट्राभलिङ कस्ट इफ यु आर इन अस्ट्रेलिया, इफ यु आर इन फ्रम नेपाल,
टू वे अफ ट्राभलिङ कस्ट सो सबै इन्क्लुड गरेर त्यो टोटल अमाउन्टको इन्कम सोर्स तपाईँहरूले देखाउन सक्नुपर्ने हुन्छ अर फन्ड्स फन्ड्समा तपाईँले ब्याङ्क लोन ब्याङ्क ब्यालेन्स युजली एफडी नेपालमा त्यति हामी प्रमोट गर्दैनौँ सो ब्याङ्क ब्यालेन्स अर ब्याङ्क लोन इफ ब्याङ्क ब्यालेन्स छ भने प्रोभाइड सफिसियन्ट सोर्स अर सपोर्टिङ डकुमेन्ट्स एज वेल सो सँगसँगै नेपालबाट तपाईँहरूले अब सर्टिफिकेट लेभल 3-4 टु एडभान्स डिप्लोमा एप्लाई गर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट अथवा नेपालबाट भने पनि रिलेसन सर्टिफिकेट द्याट्स कम्पलसरी देन आफ्टर इन्कम सोर्स भेरिफाइड फ्रम म्युनिसिपालिटी एज वेल ट्याक्स क्लियरेन्स सर्टिफिकेट र अर्को कुरा रिसेन्टली नेपालमा यो नयाँ पोलिटिकल चेन्ज आइसकेपछि एड्रेसहरू चेन्ज भएको छ गाविसबाट नगरपालिकाबाट महानगरपालिकासम्म पनि सो यु हेभ टु अल्सो ब्रिङ रेकमेन्डेसन लेटर एड्रेस भेरिफिकेसन रेकमेन्डेसन लेटर एज वेल सो चेन्जेस आए तापनि सो इफ कुनै स्टुडेन्टहरू धेरैजना डिप्लोमा कोर्स अथवा सर्टिफिकेट लेभल कोर्सहरू एप्लाई गर्दै गर्दाखेरि कतिलाई अब यो रुलले धेरै नै गाह्रो बनाउने भए तापनि सो देयर आर मेनी अप्सन्स Right now, the popular course are concurrent course or trade course. You can concurrently study trade courses when you are studying bachelor's or master's degrees, as well as if you are in TR, you can also study trade courses. So trade courses is also a BED courses, which will help you to get a PR pathway courses. So these are the rules and regulations, new policies implemented by Department of Home Affairs. From tomorrow onwards, 1st May 2019, if you don't provide these documents, department will request you to provide this document after lodging your visa. So for further information, further queries, you can post your comments or questions in our comment box. My name is Lokendra Gurung, you can contact me. I will here to be answering you. Or you can meet me at Elizabeth Street office of Aussizz Group. Is just opposite of Coles and above Pepperoni restaurant. It's very nearby to Flinders station. Thank you so much.